सम्मान्य सभामुख महोदय सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मान्य मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ भले हामी प्रतिपक्षमा बसौँला तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु र आज किन यस्तो भएको रहेछ गठबन्धनै फेर्नुपर्ने रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ तर आज प्रधानमन्त्रीजीको सामान्य प्रधानमन्त्रीजीको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर रा, राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक कम रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो तर उहाँले कारण दिँदा त एउटा दुइटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिएको दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो अरूको लागि पनि सुखद पक्ष हो र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो यसलाई म भ्यागुते प्रवृत्ति भन्छु बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला तर अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नुहोला म चाहिँ भन्न चाहन्छु कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ कताखेर बुलुकको उफ्रिहाल्नुहुन्छ कुन बेला थाहै हुँदैन र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गइ जाँदाखेरि त केही थिएन सातवटै प्रदेशका सरकारहरू पनि घरलाम गल्लुम ढलदिन्छन् अनि जनताले यातना भोग्नु भोग्नुपर्ने यो देशले यातना खेप्नु पर्ने देशले घाटा पर बेहोर्नु पर्ने अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि म मा मां, मां, मिस्टर उथल पुथल हो म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ मान उहाँ श्रेष्ठ नाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक सेषनाको लागि कृष्णको अवतार पनि हुने गर्दछ त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो किनभने हामीले पनि यहाँ आफ्नै जीवन मेरो धेरै उमेर भएको छैन तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ कति बेलासम्म आफ्नो राजसिंह हासन बचाउन सक्नुहुन्छ त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने जस्तो आरोप लगाइदिने दिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ नेपाली काङ्ग्रेस होस् कि एमएलए होस् कि माओवादी होस् सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदान र सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताको तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन यो यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ रात यो भ्यागतिक प्रवृत्ति दोहोरिरहेको छ रातारात सत्ता परिवर्तन भइराख्नेछ त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र यसको मतलब यो होइन हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त कहिले हुने थियो उहाँ पाँच वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो कस कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो त्यही भएर अबको निकास यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन विज्ञहरू राखेर चलाउनुहोस् किन हामीले देख्यौँ एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन् मन मं, मन्त्री मं, किन चाहियो खालि हानथाप गर्न झगडा गर्न पार्टी फोड्नले मात्र किन मन्त्री चाहियो त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो त्यसको लागि चाहिँ हामी अगाडि बढ्न पर्दछ त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो यति नै म भन्दै पुनः एकचोटि उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट विदा हुन चाहन्छु धन्यवाद